नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। रसमा सहर छ, भाग दौड उछल कूद चलिरहेको छ। संघीय राजधानीको त कुरै नगरौं, लाग्छ यहाँ हरेकलाई हताश छ। गन्तव्य खोज्नेहरू भौतारिएका त छन् नै, उत्तिकै हताश पनि। सहरले दिने अवसर सुख लाभ मात्रै छैन, सहरका पनि आफ्नै दुःख छन्। केन्द्रीय सत्ताको उपयोग दुरुपयोगदेखि जागिर सरुवा बढुवाका सिफारिस बोकेर धाउनेहरू सबैलाई काठमाडौँले थेगी नै रहेको छ। संघीयताले अधिकार ओडा तहमा लगे पनि केन्द्रीय मानसिकता कायमै छ। काठमाडौँ तोक्ने क्रम जारी छ। विकासदेखि निकाससम्म, जागिरदेखि व्यापारसम्म अनि पावर पोलिटिक्सको त केन्द्र नै भइगयो काठमाडौँ। उसो त संघीयताको असली कार्यान्वयनको रसवादन गर्ने अवसरै पो मुलुकले कहाँ पाएको छ र? एमसीसी बच्चाले पनि जान्ने र भन्ने बेला भइसक्यो। राजधानीदेखि गाउँका चोक चोकका चिया गफ भइसक्यो यो विषय। यसका पक्ष र विपक्षमा देखिएको जनमतले यो सहजै पार लाग्ने देखिँदैन। एमसीसी जस्ताको त्यस्तै पास गर्नेमा सत्तारूढ दल, संशोधन सहित पास गर्नेमा माओवादी र एकीकृत समाजवादी र संसदमा आएपछि हेरौँला भन्ने एमालेका कारण यो विषय अझै केही समय कसल्टिने सम्भावना देखिन्छ। स्थानीय तहको निर्वाचनको विषयमा गठबन्धन दलहरू बीचमा सहमति जुटे पनि एमसीसीको विषयले राजनीतिक वृत्त पुनः तातिएको छ। एमसीसी सम्झौताको विषयमा राजनीतिक दलहरू बीच एकरूपता नहुँदा यसले पुनः राजनीतिक माहौल तताएको छ। सत्ता गठबन्धन भित्रै एमसीसीको विषयलाई लिएर विभिन्न मतभेद छ। एमसीसीलाई जस्ताको त्यस्तै पास गर्नेमा नेपाली कांग्रेस छ भने संशोधनपछि मात्रै पास गर्नेमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी रहेका छन्। विपक्षी दल नेकपा एमाले भने सरकारसँग बहुमत छ, पास गरे हुन्छ भन्दै पन्छिँदै आएको छ। आफू सरकारमा हुँदा अहिले नै एमसीसी पास गरौं भन्ने एमालेले अहिले भने दोहोरो चरित्र देखाएको छ। एउटै विषयमा, त्यो पनि अन्तर्राष्ट्रिय कूटनीतिकसँग जोडिएको विषयमा सत्तामा हुँदा एउटा र सत्तामा नहुँदा अर्को पोजिसन निकालेर एमालेले अर्को बखेडा जिकेको छ। अब एमसीसी को सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमालेले आफ्नो पोजिसन क्लियर गर्नेछ। एमसीसीको विषयमा सत्ता गठबन्धनभित्र फरक मत हुँदा गठबन्धनको आयु अब कति भन्ने प्रश्न तेर्सिन थालेको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयले सत्ता गठबन्धनभित्र तनाव बढाएको छ। अनि भविष्य त कसैको पनि भन्न सकिँदैन, गठबन्धनको मात्रै होइन, भविष्य वक्ता भन्नेहरूले गरेको भविष्य वक्तव्य पनि काम लाग्दैन होइन। त्यसैले भविष्यमा के हुन्छ त भन्न सकिँदैन। अहिलेको आजको स्थिति भन्ने हो भने चुनावको विषयलाई लिएर कुनै पनि खालको विवाद गठबन्धनभित्र छैन। हामीले सहमतिले नै जेठमा चुनाव गरौँ भनेर टुङ्गो गरेका हौँ। स्थानीय तहको चुनाव चाहिँ एमसीसीको बारेमा केही मतभेदहरू छन्, त्यसमा हामी अहिले पनि अध्ययनमै छौँ। एमसीसीसँग सम्बन्धित 9वटा दस्तावेज 2-3 दिन अगाडि मात्रै हामीले गठबन्धनबाट बनाएको जुन कार्यदल छ त्यसले प्राप्त गरेको छ। अहिले उहाँहरूले ती दस्तावेजहरू अध्ययन गर्दै हुनुहुन्छ। त्यो अध्ययन गरिसकेपछि उहाँहरूले एउटा निष्कर्ष ल्याउनु होला र हामी त्यही अनुसार जाउँला भन्ने हो हाम्रो कुरा। र अझै उहाँहरूले लिइसक्नु भएको छैन। सिधै समर्थन र विरोध भन्दा पनि हाम्रो त खासमा कुरा के हो भने यसको अलि गहिरो गरी अध्ययन गरौँ। यसले राष्ट्रलाई फाइदा छ कि बेफाइदा छ? फाइदा भए गर्ने हो, बेफाइदा भए त किन गर्ने? प्रधानमन्त्री देउवाले एमसीसी पास गर्न सहमति नजनाएको खण्डमा गठबन्धन नै टुट्न सक्ने चेतावनी दिएसँगै गठबन्धन भित्रै एमसीसीले खटपट सिर्जना गरेको छ। सत्ता गठबन्धनमा आबद्ध 4 दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा अहिलेकै अवस्थामा एमसीसी पारित गर्न नहुने पक्षमा छन्। प्रधानमन्त्री भएपछि देउवाले अहिले तेस्रो पटक एमसीसी पारित गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। सत्ता गठबन्धनकै दलहरूको असहयोगका कारण यसअघि उनी एमसीसी अगाडि बढाउन असफल भएका थिए। प्रधानमन्त्री देउवा सत्ता गठबन्धनले एमसीसी पास गर्न सहयोग नगरे प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग मिलेर भए पनि अगाडि जाने मनस्थितिमा छन्।
उनले एमाले अध्यक्ष केपी ओलीसँगको निकटता पनि बढाएका छन्। आफै भए पनि अध्यक्ष ओलीलाई भेट्न उनकै निवासमा पुग्ने तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाउने गरेका छन्। ओली पनि एमसीसी पास गर्ने दाउमै छन्, तर एमालेले एमसीसी को बारेमा स्पष्ट धारणा सार्वजनिक गरेको छैन। एमसीसी संसदमा टेबुल भएपछि मात्रै एमसीसी को विषयमा आफ्नो धारणा राख्ने भन्दै तर्किँदै आएको छ। तर ओलीको देउवासँगको बढ्दो निकटताले ओली पनि एमसीसी सम्झौता पारित गर्ने पक्षमा रहेको प्रश्नै हुन्छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री देउवा सामु सभामुख अग्नि सापकोटालाई हटाए, प्रतिनिधि सभाको अवरोध खोल्ने र एमसीसी अनुमोदन गर्न सघाउने प्रस्ताव गरेको कुरा पनि बाहिर आएको छ। पछिल्लो पटक एमाले विभाजनमा मुख्य भूमिका निर्वाह गरेको भन्दै ओली सभामुखसँग रुष्ट छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवा विपक्षी नेता ओलीसँग भेट्न पुस 24 मा उनकै निवास बालकोट पुगेका थिए। त्यो भेटमा पनि देउवाले संसद खुलाउन तथा एमसीसी सम्झौता पास गर्नको लागि सहयोगको माग गरेका थिए। ओलीलाई विस्थापित गरेर देउवा प्रधानमन्त्री भएपछि उनीहरू बीच पहिलो पटक भएको औपचारिक भेट करिब 1 घण्टा चलेको थियो। हुन त प्रधानमन्त्री देउवा सुरुदेखि नै एमसीसी पास गर्ने पक्षमा नै हुन्, तर सत्ता गठबन्धनभित्र सहमति जुटाउन नसक्दा उनले एमसीसी पास गर्न सत्ता गठबन्धनभित्रै सहयोग खोजिरहेका थिए। सत्ता गठबन्धनका अन्य दल बिना संशोधन एमसीसी हुबहु पास गर्ने मनस्थितिमा नरहेपछि देउवाले एमालेसँगको साँठगाँठ बढाएका छन्। कांग्रेस र एमाले मिल्दा पनि एमसीसीलाई संसदमा अगाडि बढाउन सभामुख बाधक बन्ने देखिन्छ। हुन त देउवा सरकार अघि ओली सरकारले मुलुकको नेतृत्व गर्दा तत्कालीन सभामुख कृष्ण बहादुर महराले एमसीसीलाई संसदबाट अगाडि बढाउन महराले सहयोग नगरेको ओलीले भन्दै आएका पनि थिए। तर सभामुख हटाउन पनि त्यति सहज छैन। सभामुख हटाउन कांग्रेस र एमालेलाई 2/3 आवश्यक पर्छ, तर त्यो पुग्दैन। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले साथ नदिँदासम्म प्रतिनिधि सभामा 2/3 पुग्दैन। त्यसैले पनि सभामुखलाई हटाउन मुस्किल नै देखिन्छ। एमाले भित्रै पनि केही सांसद एमसीसी को चर्को विरोधमा छन्। एमाले नेता डाक्टर भीम रावलले एमसीसी राष्ट्रघाती तथा मुलुकको हितमा नरहेको भन्दै यसलाई अनुमोदन गर्न नहुने भन्दै विरोध गर्दै आइरहेका छन्। यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दै होइन मलाई त कुनै विदेशीले दबाब दियो, के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पर्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ। र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु, पृथ्वीनारायण शाहले एकीकरणदेखि आजसम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेलिन थाल्यो। देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भन्न म त्यहीबाट उद्घोष गर्नेछु। त्यसैले देउवाले गठबन्धन जोगाउने शर्तमा प्रचण्ड र माधव नेपालहरूलाई नै एमसीसी अनुमोदनका लागि मनाउने वा एमालेलाई साथ दिएर एमसीसी अनुमोदन गर्ने एक विकल्प रोज्न सक्छ। स्थानीय तहको निर्वाचनको विषय सिलाउन नपाउँदै चर्किएको एमसीसी बहसले नेपालको राजनीतिमा कस्तो दिशा तय गर्ला, यो भने हेर्न बाँकी छ। यहाँ यस्तै छ। लोकतन्त्रदेखि राष्ट्रवादको बुझाइ कुन दल सरकारमा छ र को प्रतिपक्षमा छ भन्ने आधारमा तय हुन्छ। त्यही कुरा विपक्षमा हुँदा अलोकतान्त्रिक, राष्ट्रहित विपरीत हुन्छ अनि त्यही कुरा सरकारमा गएपछि अर्कै भइदिन्छ। विपक्षको धर्म सरकारमा गलत क्रियाकलापको आलोचना गर्नु हो, तर हिजो आफै पास गर्न हतार गरेको एमाले आज एमसीसी जस्तो विषयमा यो सरकारको काम हो, हाम्रो होइन भन्दै पन्छिनु गलत हो। एमसीसीलाई संविधान भन्दा माथि देख्नेहरू अमेरिकी सैन्य रणनीति देख्ने, अर्कोतिर यो विकासको लागि नशर्त स्वीकार गर्नुपर्छ भन्नेहरूले बरालेको यो विषयलाई तत्काल निकास दिन आवश्यक छ। पछिल्लो समय मुलुकको राजनीतिमा एमसीसी बहस पेचिलो बन्दै गएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसीसी पारित गर्नुपर्ने पक्षमा खरो रूपमा प्रस्तुत भएका छन्, तर सत्ता गठबन्धनका हिस्सेदार माओवादी केन्द्र र एकीकृत समाजवादी तत्काल एमसीसी पास गर्ने पक्षमा देखिँदैनन्। एमसीसीले मुलुकको सार्वभौमिकता र स्वाधीनतामा आँच आउने आवाजहरू पछिल्लो समय उठ्न थालेका छन्।
एमसीसी वर्तमान सरकारको निम्ति गलपासो हुने देखिन्छ। एमसीसीकै कारण गठबन्धनका नेताहरूमा ध्रुवीकरण बढ्न थालेको छ। होइन, आधिकारिक धारणाको विषयमा त अब पार्टीले बसेर निर्णय सार्वजनिक गर्छ होला। समग्रमा अब सरकारले पेश गर्ने विषयमा चाहिँ भने एमसीसी भनेकै के भनेर जनतामा अन्योलता बढी सिर्जना गरियो कि भन्ने छ होइन। त्यो एउटा प्रोजेक्ट हो कि क्याबिनेटले पास गरेर सम्बन्धित मन्त्रालयले हेरेर लगे हुन्छ भन्ने लाग्छ मलाई। अर्को कुरा, एमसीसी को भन्दा 4 भाग बढी ठुला भएका ओल्ड ब्याङ्क होइन र अरू अरू आयोजना छन् जसलाई सदनमा ल्याउन आवश्यकता ठानिएन। यसलाई किन ल्याइँदैछ भनेर 17 मा 19 मा जुन किसिमको भयो अब कसरी जाने भन्ने विषयमा जनतालाई सर्वोपरि ठान्छौँ हामी एकीकृत समाजवादी। सत्तामा हुँदा एमसीसी पास गर्नुपर्छ भन्ने तथा सत्ता बाहिर हुँदा एमसीसी राष्ट्रघाती भन्ने राजनीतिक दलहरूमा नैतिकताको खडेरी पनि देखिएको छ। राजनीतिक दलहरू नै एमसीसी को बारेमा प्रश्न नहुँदा आम नागरिकमा भ्रम सिर्जना भएको छ। नेपालले अहिलेसम्म धेरै देशबाट सहयोग प्राप्त गरेको छ। धेरै देशले नेपाललाई सहयोग गरेका छन्, तर कुनै पनि सन्धि सम्झौता संसदबाट पास भएको देखिँदैन। एमसीसी मात्रै संसदबाट किन पास गर्ने भन्ने आम नागरिकको प्रश्नमा सरकारले जवाफ दिन सक्नुपर्छ। दलहरूले सत्ताको माखे स्वार्थको पछि लागेर एमसीसीलाई सत्ता प्राप्त गर्ने हतियार बनाएका छन्। नेपालीहरू आत्मसम्मानमा आँच आउने कुनै पनि विषयलाई स्वीकार गर्दैनन् भन्ने कुरा एमसीसी प्रकरणले पनि देखाइसकेको छ। चाहे परराष्ट्र नीतिमा होस्, विशेष गरी विदेशी सहायताको क्षेत्रमा मुलुकले नेतृत्वले कदम चाल्दा के गर्नुपर्छ भने कुनै चिज प्राप्त हुन गयो मुलुकलाई भने त्यो राष्ट्रिय हित अनुकूल छ कि छैन भनेर त्यसको चाहिँ सूक्ष्म विश्लेषण हुनुपर्दछ। अब एमसीसीलाई पनि हामीले हेर्दाखेरिमा जुनै कुरालाई के चाहे चीनले दिया होस्, चाहे हिन्दुस्तानले दिया होस्, चाहे अमेरिकाले दिया होस्, त्यो दिएको चिज राष्ट्रिय हित अनुकूल पार्ने कसरी भनेर छ कि छैन कसरी भनेर जाँचेर लिनुपर्छ। होइन, अब दुईटै कुरा हुनुपर्छ कि संसदमा नपठाइकन त पासै हुँदैन अहिलेको व्यवस्था अनुसार। एमसीसीको प्रबन्ध अनुसार है संसदले अनुमोदन गर्नुपर्ने व्यवस्था छ। त्यसैले सरकारले आफूले पेश गर्दाखेरिमा यो कसरी राष्ट्रिय हित अनुकूल हुन्छ भनेर पेश गर्नु पर्यो। संसदले त्यसलाई चाहिँ चिरफाड गरेर विश्लेषण गरेर त्यो हो कि होइन भनेर जाँच्नु पर्यो। एमसीसी को विषय आम नेपालीको चुलो चौको हुँदै भान्सासम्म प्रवेश गरेको छ। कुनै पनि बेला कसैको अधीनमा नपरेको मुलुक एमसीसी कै कारण गुलाम बन्ने त होइन भन्ने डर आम नेपालीमा उब्जिएको छ। जनतामा यो हदसम्म निराशापन आउनमा नेताप्रति विश्वास नभएरै हो। विभिन्न कालखण्डमा भएका गलत सन्धि सम्झौताका घाउहरू आज पनि आलै छन्। एमसीसी पास भएपछि हामी स्वाभिमानी भएर बाँच्न सक्छौँ या सक्दैनौँ, यो गम्भीर प्रश्नले नेपालीलाई वर्तमान समयमा पिरोलिरहेको छ। एमसीसी को विषयमा राजनीतिक दलबाट पनि फरक समयमा फरक विचारहरू आएका छन्। सत्तामा रहेका बेला नेकपा एमाले पनि एमसीसीलाई रातारात पारित गर्ने पक्षमा रहेको थियो, तर अहिले सत्ताबाट बहिर्गमन भएपछि एमसीसी जस्तो गम्भीर विषयमा मौनता साधेर बसेको छ। एमालेको यो चरित्रका कारण पनि धेरै जनता सशंकित बनेका छन्। दर्शकहरू, यो न्यूज या टुडे हो। तपाईलाई सम्झना नै होला, आज माघ 19 अर्थात् नेपाली राजनीतिको एक अर्को कालो दिन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनैतिक तथा प्रशासनिक कु गर्दै सत्ता आफ्नो हातमा लिएको दिन। त्यो यस्तो दिन जसले मानव अधिकार, प्रेस स्वतन्त्रता, राजनीतिक अधिकार सबै खोसेको थियो। जनताको सार्वभौम अधिकार खोसेको त्यो कालो दिनले अन्ततः राज संस्थालाई सदाका लागि अन्त्य गर्दै जग पनि हाल्यो। आज माघ 19 अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक कु गरी शासन सत्ता आफ्नो नियन्त्रणमा लिएको दिन। 2061 साल माघ 19 गते प्रजातान्त्रिक व्यवस्थालाई क्रियाशील तुल्याउने भन्दै पूर्व राजा शाहले
शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। सोही व्यवस्थाको विरोध स्वरूप नेपाली राजनीतिमा माघ 19 लाई कालो दिनको रूपमा लिने गरिन्छ। पूर्व राजा शाहले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बन्न पुगेका शाहले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन सेवा समेत बन्द गराएका थिए। रेडियोमा समाचार भन्न रोक लगाइएको थियो भने सञ्चार गृहमा सेना परिचालन गराइएको थियो। शाहको कदमपछि जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरू एकजुट भई राजाको प्रत्यक्ष शासनको विरुद्ध लागेका थिए, जसको फलस्वरूप 2062-63 को जनआन्दोलनले राज संस्थाको अन्त्य गरी मुलुकमा गणतन्त्र स्थापना गर्यो। पूर्व राजाको हैकमवादी शैलीका कारण नै प्रमुख राजनीतिक दलहरू एक ठाउँ उभिए। नेपालबाट राज संस्था सदाका लागि अन्त्य गरियो। जनताको हक अधिकार कुण्ठित गर्ने कुनै शासन लामो समय टिक्न सक्दैन भन्ने दरिलो उदाहरण पनि हो माघ 19। मानव अधिकार विरोध क्रियाकलाप नहुन र मुलुक कानुनी राज्य स्थापना होस् भनेर नै जनता राजाको निरङ्कुश शासन विरुद्ध सडकमा आएका थिए, जसको फलस्वरूप मुलुकमा आज संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। साथै अन्तर्राष्ट्रिय जगत र कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारको तर्फबाट राजदरबारमा खटी काम गर्ने सुरक्षा एवं व्यवस्थापन समितिका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारबाट वर्तमानमा भएको सहयोगको लागि धन्यवाद दिँदै भविष्यमा पनि आवश्यक सहयोग प्राप्त हुने नै छ भन्ने आशा लिएको छु। मुलुक जनताले चुनेका प्रतिनिधिबाटै परिचालित छ। जनताले प्रत्यक्ष निर्वाचित गरेका जनप्रतिनिधिले मुलुकको नेतृत्व गरिरहेका छन्। जनतामा आफ्नो प्रतिनिधि चुन्ने अधिकार छ। आज जनताले आफ्नो स्पष्ट धारणा राख्ने अधिकार पाएका छन्। चित्त नबुझेको कुरामा खुलेर विरोध गर्ने, बोल्न पाउने अधिकार आम नागरिकमा छ। अब कुनै शासकले नागरिकको हक अधिकारमाथि गिद्धे नजर लगाउन सक्दैन। संविधान सभा मार्फत संविधान बनाएर देश संघीय संरचनाको अभ्यासमा गइसकेको छ, तर आफूले चुनेर पठाएका राजनीतिक दलले सन्तोषजनक काम गर्न नसकेको भन्दै आम नागरिक आफैले चुनेर पठाएका जनप्रतिनिधिप्रति सन्तुष्ट छैनन्। अझै पनि परिवर्तन संस्थागत गर्न दल र नेताको भूमिका राम्रो हुन नसकेको भन्दै नागरिकले चिन्ता व्यक्त गर्ने गरेका छन्। तर जनआन्दोलनको 1.5 दशकसम्म पनि पूर्वाधार विकास र जनजीविकामा उल्लेख्य सुधार नहुँदा परिवर्तनकारी शक्तिहरूमाथि नागरिकको वितृष्णा बढिरहेको छ। मुलुकमा भ्रष्टाचार व्याप्त छ। विभिन्न अध्ययनले मुलुकमा भ्रष्टाचार मौलाउँदै गएको, सुशासन कायम हुन नसकेको भन्दै विभिन्न प्रतिवेदन सार्वजनिक गरिरहेका छन्। तर सरकार भ्रष्टाचार न्यूनीकरण तथा सुशासन कायम गर्न असफल देखिन्छ। जताततै अझै पनि व्यथिति छ। नागरिक अझै मौलिक अधिकारबाट वञ्चित छन्। नागरिक भोक र रोगकै कारण मृत्युवरण गर्न बाध्य छन्। व्यवस्था परिवर्तन भए पनि नागरिक अझै घाँस बाँस र कपासबाट वञ्चित छन्। राजनीतिक दल जनताको सपना कसरी पूरा गर्ने भन्दा पनि आफ्नो स्वार्थ कसरी पूरा गर्ने भन्नेमै केन्द्रित छन्। नेताहरूमा कुर्सी लडाई आफू कसरी शक्तिशाली हुने भन्नेमा केन्द्रित हुँदा जनताका मुद्दा ओझेलमा परेका छन्। देशले जुन गतिमा उपलब्धि हासिल गर्नु पर्थ्यो त्यो हुन सकेको छैन। राजनीतिक दलहरूको फेरिदो चरित्रलाई विश्लेषण गर्दा अझै मुलुक दुर्घटनामा पर्ने त होइन भन्ने आशंका उब्जिएको छ। देशमा आज पनि न्यायको खडेरी छ। अघन्य अपराधमा मुछिएकाहरू खुलेआम सडकमा छन्। निर्मला पन्तले न्याय पाएकी छैनन्। अजित मिजारको शव अहिले पनि शिक्षण अस्पतालमै छ। न्यायालय नै सिन्डिकेट र पैसाको बलमा चलिरहेको भन्दै कानुन व्यवसायी आन्दोलन गरेको धेरै भइसक्यो। सर्वसाधारण नागरिकका लागि न्याय पाउन मुस्किल जस्तै छ। मध्य प्रदेशमा आज पनि कथित बोक्सी प्रथा कायम छ, जसले हाम्रो सभ्य भनिएको समाजमा कालो पोती दिएको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।